साधन सभामा कोष सञ्चालक समितिको तर्फबाट प्रस्तुत गरिएको प्रतिवेदनमा देशको समग्र आर्थिक विकासमा कोषले पुर्याएको योगदान आर्थिक वर्ष 2075-76 मा कोषले सञ्चालन गरेका कार्यक्रमहरू कोषको कारोबार मुनाफाको स्थिति लगायतका विषयहरू उल्लेख गरेको छु। सो वार्षिक प्रतिवेदन यहाँहरूको हातमा उपलब्ध गराइसकिएको छ। यस गरिमामय साधारण सभामा प्रतिवेदनमा उल्लेखित विषयहरू संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, आर्थिक वर्ष 75-76 कोषले आफ्नो कारोबारमा महत्त्वपूर्ण फड्को मारेको छ। 23 अर्ब 91 करोड र लगानी रु 1 खर्ब 24 अर्ब 88 करोड गरेको छ। आर्थिक वर्ष 76-77 कोषमा विगतदेखि सञ्चालन हुँदै आएका कोषहरू, हिसाब योजना तथा पुँजी बजार सम्बन्धी सेवाहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। आर्थिक वर्ष 75-76 करपछिको खुद नाफा रु 46 करोड छ। उक्त रकम मध्येबाट अब 75-76 22% बोनस सेयर र 1.16% नगद लाभांश वितरणको लागि सेयरधनी समक्ष प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्दछु। उक्त बोनस सेयर 0.82% अर्थात् 82.84% हकप्रत सेयर निष्कासन गर्ने समेत यस सभामा प्रस्ताव गरेको बेहोरा अनुरोध छ। साथै स्वरोजगारमा रहेका र वैदेशिक रोजगारमा रहेका नागरिकहरूलाई समावेश गरी सामाजिक सुरक्षा प्रदान गर्ने तथा सहभागीहरूलाई विविध प्रकारका सेवा तथा सुविधाहरूद्वारा लाभान्वित बनाउने कोषको योजना अनुरूप नयाँ कार्यक्रमको रूपमा नागरिक पेन्सन योजना सुरु गरिएको छ। देशको पुँजी बजारलाई गतिशील तथा प्रभावकारी बनाउनका लागि यहाँहरूको विगतदेखिको सुझावलाई समेत मध्यनजर गरी नागरिक लगानी कोषको अगुवाईमा नागरिक स्टक डिलर कम्पनी लिमिटेड स्थापना भइसकेको छ। हाल यसले बजार प्रवेशको तयारी गरिरहेको छ। कोषले निर्माण गरेको एनएलके वेब बेस्ड सफ्टवेयरमा कोषका अधिकांश कार्यक्रमहरू यही श्रावण 1 गतेदेखि लागू गरिनेछ। साथै कोषको यस कर्पोरेट भवनको निर्माण करिब 2 बत्ती आइसकिएको छ। आगामी 78 आषाढ मसान्तसम्ममा निर्माण सम्पन्न भई यसै भवनबाट कार्य सञ्चालन गरिने सगौरव जानकारी गराउन चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, कोषको संस्थागत सुधार गर्दै कार्य विस्तार गर्ने अवसर तथा सम्भावना प्रशस्त रहेको छ। यसको साथसाथै चुनौतीहरू पनि थपिएको बेहोरा अवगत गराउन चाहन्छु। हाल कोषले सञ्चालन गरिरहेका अवकाश कोष कार्यक्रमका सहभागीहरू विशेष गरी सरकारी र सीमित रूपमा गैर सरकारी तथा निजी प्रतिष्ठान मात्र समेटिएको हुँदा कार्यदायरा विस्तार गर्ने सम्भावना प्रशस्त रहेको छ। सङ्गठित संस्थाहरूले कर्मचारीको पेन्सन कोष विशिष्टीकृत संस्थाहरू मार्फत सञ्चालन गर्नुपर्ने नेपाल सरकारको नीति अनुरूप सार्वजनिक तथा सङ्गठित संस्थाहरूको पेन्सन कोष सञ्चालन गर्ने अवसर आएको छ। कोषले यस्तो कार्य सञ्चालन गर्ने पहलकदमी सुरु गरेको छ। पुँजी बजारको विकासमा कोषले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सन्दर्भमा पछिल्लो समयमा नेप्सेमा सूचीकृत कम्पनीहरूको दोस्रो बजार कारोबारको थालनी गरिएको छ। कोषको सङ्कलित रकम वाणिज्य ब्याङ्कको मुद्दती खातामा अधिकृत रहेको र हाल यस्तो निक्षेपको ब्याज दर घट्दै गएको सन्दर्भमा लगानी विविधीकरण गर्दै साधनको उच्च प्रतिफल कायम राख्न चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षको पछिल्लो समयमा महामारीको रूपमा फैलिएको COVID-19 असर र राष्ट्रिय स्तरको बन्दाबन्दीले अर्थतन्त्रमा परेको प्रभावका कारण कोषले विगतका वर्षहरूमा प्राप्त गरेको आमदामी कायम राख्नु चुनौतीपूर्ण रहेको छ। गत आर्थिक वर्ष 74-75 साधारण सभामा यहाँले उठान गर्नुभएका अधिकांश सुझावहरूलाई कोषले महत्त्वका साथ कार्यान्वयन गरिसकेको छ। केही कार्यान्वयनका चरणमा रहेका छन्। आगामी आर्थिक वर्ष 77-78 बजेटले स्वीकृत अवकाश कोष सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्ने घोषणा गरेको छ। तर यस विषयले नागरिक लगानी कोषले सञ्चालन गरिरहेको योजनाहरूमा प्रभाव नपार्ने बेहोरा समस्त सेयरधनीहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सेयरधनी महानुभावहरू, कोषलाई सक्षम सुदृढ गतिशील बनाउन सेयरधनी महानुभावहरूबाट निरन्तर रूपमा प्राप्त भइरहेको अमूल्य सहयोग सद्भाव र सुझावको निमित्त म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कोषको प्रगतिमा सदैव सहयोग पुर्याउने महालेखा परिषद कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, राष्ट्रिय बिमा संस्थान, नेपाल स्टक एक्सचेन्ज लिमिटेड लगायत विभिन्न संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोषलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण शुभेच्छुक तथा सहभागीहरूप्रति सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद दिन चाहन्छु। कोष परिवारको रूपमा कार्यरत रहँदै कोषको उन्नति र प्रगतिमा लगनशीलताका साथ लागिरहनुभएका कोष व्यवस्थापन तथा सम्पूर्ण कर्मचारी वर्गलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरू सबैबाट विगतमा जस्तै सद्भाव र सहयोगको निरन्तरताको लागि कोषको प्रगतिका निरन्तरतासँगै कोषको प्रगतिका लागि अझ थप रचनात्मक सहयोग र सुझाव प्राप्त भइरहनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।